नमस्ते सबैलाई। हामी दार्जिलिङ सेवा संस्थाबाट आज यसरी तपाईँहरूको सामने आइरहेको छु किन भनेर भन्नुहुन्छ भनेदेखि, हामी दार्जिलिङ सेवा संस्थालाई तल सिस्टर निवेदिता ग्राम कल्याण ग्राम समाजद्वारा अनि उहाँको एकजना भाइ हुनुहुन्छ जो चाहिँ क्यान्सर पेसेन्ट हुनुहुन्छ उमेश सुनाम, उहाँहरूले मलाई हामीलाई एप्रिल गरेको कारणले गर्दाखेरि उहाँहरूले केही फन्डको लागि फिनान्सियल सपोर्ट मागेको कारणले गर्दाखेरि उहाँहरूले चिठी मार्फतै हामीलाई एउटा सहायता मागेको कारणले गर्दाखेरि आजदेखि हामीले डोनेसन क्याम्प सुरु गरेका छौँ। किनकि उहाँ क्यान्सर भएको छ, उहाँलाई हामीले लगेर तल नर्थ बेङ्गल मेडिकल कलेजमा पनि लगेको थियौँ, साथै हामीले सनराइज नर्सिङ होममा पनि लगेको थियौँ र त्यहाँनिर धेरै धेरै उहाँको क्यामो पनि हुँदैथ्यो, तर अचानक डक्टरले फेरि क्यामो बन्द गरिदिएको कारणले गर्दा अनि उहाँको फेरि ट्रिटमेन्टहरू सुरु गराउनुको कारण उनीहरू आफै नै काकाडा पनि जानुभएको थिएछ, तर अब के कारण चाहिँ उहाँहरूलाई फर्काइ चाहिँ हामी जान्दैनौँ, तर उहाँको अलिकति कन्डिसन चाहिँ क्रिटिकलै छ भन्ने कुरा हामीले सुन्नमा आयौँ अनि उहाँहरूले हामीसँग राख्दाखेरि चाहिँ हामीले डक्टरहरूसँग सोधपुछ गरेको छौँ, तर उहाँको जुन चाहिँ यो कानदेखिको लिएर घाँटीदेखिको लिएर सबै नै दाँत यो दाँतको टिथ क्यान्सर भनेर भनिन्छ, तर पनि उहाँको कानको पनि गर्नुपर्ने थियो, एन्टीपट्टिको पनि सबै गर्नुपर्ने रहेछ। उहाँको चाहिँ के भएको रहेछ भने त्यो दाँत खोल्दाखेरि उहाँ चाहिँ सिज परेको रहेछ, तर सिज पर्दाखेरि उहाँले पनि अलिकति केयरलेस गर्यो है, खैनीहरू केहरू खाएको कारणले गर्दा त्यो इन्फेक्सन भएर गएको कारणले गर्दाखेरि पनि यो आज उहाँको अवस्था यो भएर गएको छ। हुन त त्यहाँनिर धेरै धेरै आज जो डोनेसन हामीले उठाएर बसेको छौँ, त्यहाँनिर धेरै धेरै त्यो दाँत क्यान्सर भन्दाखेरि चाहिँ निकाल्दाखेरि दाँत निकाल्दाखेरिको भनेर चाहिँ डरले कतिजना हामीलाई त्यही किसिमको कुरोहरू गर्नुहुँदै थियो, तर यो डराउनु पर्ने कुरो होइन, हुने कुरा हुन्छै हुन्छ हेर्नुहोस्। त्यसले गर्दा यहाँनिर जसले पनि दाँतहरूको कुरोहरू हामीले डक्टर देखाउँछौँ, यो चाहिँ एकदमै सफा सुधार भन्ने कुरो चाहिँ हुनु पऱ्यो है, अनि खाँदाखेरि पनि यो दाँतको कतिवटा जम्सहरू दाँतहरू बिहान बेलुका चाहिँ मोल्ने कामै गर्नु पऱ्यो, र यो डक्टरले जुन कुरोहरू दिएको थियो त्यो कुरो चाहिँ एकदमै उहाँहरूले चाहिँ प्रिकसन लिनै पऱ्यो नि त है। आज उहाँले त्यो केयरलेस गरेको कारणले गर्दा आज उहाँको यस्तो यो किसिमको क्यान्सर भएर बढेर गइराखेको छ, र उहाँलाई यो क्यान्सर ट्रिटमेन्ट गर्नको निम्ति 3.5 लाख रुपियाँ लाग्छ भनेर भन्दैछ है, अनि उहाँको चाहिँ अब सक्सेस त हुन्छ भनेर भनेको छ, उहाँलाई चाहिँ हामीले बेङ्गलोर कि त हैदराबादमा पठाउने भएको छौँ, र हामीलाई धेरै धेरै संस्थाहरूले पनि सहायता पुऱ्याइराख्नु भएको छ उहाँलाई, र हामी पनि दार्जिलिङ सेवा संस्था पनि आज उहाँलाई सहयोग गर्नको निम्ति अघि आएको छौँ। उहाँ एउटा एम्बुलेन्स चालक हुनुहुन्थ्यो, ड्राइभर हुनुहुन्थ्यो, प्राइभेट है एम्बुलेन्सको ड्राइभर हुनुहुन्थ्यो, उहाँलाई सायद नचिन्ने धेरै नै नचिन्ने त कोही पनि छैन होला, सबैले नै चिन्छ नै होला, तर दिन भनेको कुरो कसले देखेको छ र आज उहाँको यस्तो अवस्था हुन्छ भनेर सोचेको पनि थिएन, तर आज उहाँ अचानक यस्तो किसिमको हुँदाखेरि उहाँको एकदमै परिस्थिति पनि त्यस्तै नाजुकै भएको कारणले गर्दा आज हामी उहाँहरूसँग समाजहरूसँग मिलेर चाहिँ आज यो डोनेसन क्याम्प राखेको छौँ, र हजुरहरू सबै सबैलाई नै हाम्रो यही निवेदन छ, आजसम्म हामीले जो जतिलाई हामीले डोनेसन राखेर हामीले हजुरहरूलाई पुकारे, हजुरहरूलाई हात पैलाए, तपाईँहरूले कहिले पनि निराशा पार्नुभएको छैन, र उहाँ भाइलाई पनि तपाईँहरूले हामी ठुलो आशा राखेको छौँ तपाईँहरूले सायद उहाँलाई पनि सहयोग गर्नुहुन्छ भन्ने यही बिन्ती छ, आज उहाँलाई पऱ्यो भोलि हजुरहरूलाई पनि कसै न कसैलाई पर्न सक्छ, यही कारणले गर्दा मानवता भन्ने कुरोले सबैभन्दा ठुलो सेवाको भावना लिएर सबैजना अघि आएर यसरी हात बटाइदिनुहुन्छ भने हामी दार्जिलिङ सेवा संस्था एकदमै हजुरहरूप्रति निवेदन टक्राउँछ। बिमारी पेसेन्ट चाहिँ कहाँको भन्नुभयो तपाईँले नाम र पेसेन्टको? बिमारी चाहिँ उहाँको नाम चाहिँ उमेश नाम हो, उहाँ चाहिँ तल सिस्टर निवेदिता ग्राम प्रगति ग्रामको छेउमा बस्नुहुन्छ, हाई स्कुलको मुनिपट्टि बस्नुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न एकपल्ट। मेरो नाम चाहिँ शशि यञ्जन हो, म दार्जिलिङ सेवा संस्थाको प्रेसिडेन्ट एज अ फाउन्डर।